नमस्कार साथीहरु तपाईहरुलाई टेक्निकल एजुकेशन युट्युब च्यानलमा स्वागत छ आजको म यस भिडियोमा तपाईहरुलाई सीटीबीटी को कुनै लक्षित वर्ग अथवा समुदायका विद्यार्थीहरुलाई स्पेशल स्कलरशिप चाहिँ दिन लागिरहेको छ र त्यसमा चाहिँ तपाईहरुको प्री डिप्लोमामा 280 जना र त्यस्तै डिप्लोमा तहमा चाहिँ 280 जना विद्यार्थीहरु नेपाल भरिका विद्यार्थीहरुलाई चाहिँ स्कलरशिप चाहिँ प्रोवाइड गर्ने भनेर चाहिँ यहाँ चाहिँ सूचना आएको छ र यसकै बारेमा डिटेल्समा कुरा गर्नेछु भिडियो एकदम धेरै जानकारीमूलक भएको कारण कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला लाउनुस सुरु गरौ यहाँ तपाईहरुले देख्न पनि सक्नुहुन्छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीबीटी प्रशासन नियन्त्रण कार्यालयबाट चाहिँ आएको सूचना रहेको छ र यसमा चाहिँ भनिएको छ देशभरका विपन्न दलित र मुस्लिम समुदायका 280 जना छात्रछात्राहरुलाई प्री डिप्लोमा तह र त्यस्तै 280 जनालाई डिप्लोमामा प्रमाणपत्र तहमा निशुल्क अध्ययन गर्न विशेष प्राविधिक शिक्षा छात्रवृत्ति कार्यक्रम भर्ना प्रक्रियाका लागि आवेदन फारम भर्ने बारे अत्यन्त जरुरी सूचना भनेर चाहिँ आएको सूचना रहेको छ र यो चाहिँ 2078/5/17 गते आएको सूचना रहेको छ र यो चाहिँ स्पेशल किसिमको छात्रवृत्ति रहेको छ र जसमा चाहिँ तपाईहरुको विपन्न परिवार र त्यस्तै दलित र मुस्लिम समुदायका परिवारका विद्यार्थीहरुले मात्र भर्न चाहिँ पाउँछन् र यो भर्नको लागि चाहिँ तपाईहरुको लक्षित वर्ग चाहिँ देशभरिका विपन्न दलित मुस्लिम समुदायका छात्र अथवा छात्राहरूबाट चाहिँ यो चाहिँ भयो र त्यस्तै तपाईहरुको चाहिँ प्री डिप्लोमा र डिप्लोमा तहको लागि चाहिँ रहेको छ र प्री डिप्लोमा भनेको यो चाहिँ सर्टेन टाइमको कोर्स हुन्छ भने त्यस्तै डिप्लोमा तहको भनेको चाहिँ तपाईहरुको प्लस 2 लेभलको 3 वर्षको कोर्स चाहिँ रहेको छ र यसमा चाहिँ तपाईहरुको विपन्न समुदाय भनेर चाहिँ यहाँ चाहिँ 22 समूहहरू चाहिँ जनाइएको छ यहाँ तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ बनकरिया बराम बोटे चेपाङ दनवार धानुक हायु झागट किसान कुसुन्डा लेप्चा माझी मेचे कुसवाडिया राजी राउटे सतार सिसा सियर सुरेल धामी र थुनम लाई चाहिँ यो चाहिँ विपन्न वर्गमा चाहिँ छुट्याएको छ र उहाँहरूले चाहिँ भर्न चाहिँ पाउनुहुन्छ र यहाँ चाहिँ तपाईहरूले प्री डिप्लोमामा चाहिँ तपाईहरूको यहाँ चाहिँ कोर्सहरू रहेको छ तपाईहरूले चाहिँ यो कोर्सहरू चाहिँ पढ्न पाउनुहुन्छ र त्यस्तै तपाईहरूको चाहिँ यो प्रदेश चाहिँ दिएको छ प्रदेश कुन कुन प्रदेशबाट चाहिँ भर्दै हुनुहुन्छ त्यो चाहिँ यहाँ चाहिँ तपाईहरूको 7 प्रदेशहरूको रहेको छ 1 2 3 4 5 6 7 प्रदेशहरूको र यहाँ चाहिँ कुन प्रदेशमा कतिजना विद्यार्थीहरूलाई चाहिँ दिइन्छ भनेर चाहिँ रहेको छ र यहाँ चाहिँ दलित मुस्लिम र त्यस्तै विपन्न वर्गको भनेर चाहिँ रहेको छ र टोटल चाहिँ तपाईहरूको एउटा फ्याकल्टीमा 40 विद्यार्थीहरू रहेको छ प्री डिप्लोमामा र त्यस्तै डिप्लोमा तहमा पनि 40 रहेको छ र यो चाहिँ प्रोसेस चाहिँ सेम रहेको छ र यहाँ तपाईँहरूले चाहिँ सब्जेक्टहरू चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ सब्जेक्टहरू चाहिँ छुट्याइदिएको छ र त्यस्तै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आवश्यक न्यूनतम योग्यता भन्नु रहेको छ तपाईँको प्री डिप्लोमाको लागि आवश्यक न्यूनतम योग्यता भयो र त्यस्तै डिप्लोमा तहको लागि चाहिँ यहाँ चाहिँ दिएको छ र त्यस्तै तपाईँहरूले चाहिँ फारम बुझाउने स्थान भनेर चाहिँ रहेको छ फारम चाहिँ तपाईँहरूले परीक्षार्थीहरूले आफूले स्थायी बसोबास भएको प्रदेशबाट मात्र आवेदन फारम भर्नुपर्ने छ भनेर रहेको छ तपाईँहरूले चाहिँ आफू जहाँ चाहिँ बस्नुहुन्छ त्यहाँबाट चाहिँ स्थायी बसोबास गरेको ठाउँबाट चाहिँ तपाईँहरूले यो फारम चाहिँ भर्नुपर्ने हुन्छ र त्यस्तै कोटा रिक्त भएको सम्बन्धमा भनेर चाहिँ रहेको छ र लक्षित वर्गका समूहहरूको चाहिँ त्यहाँ चाहिँ कोटा चाहिँ भएन भने चाहिँ अन्य वर्ग वा समूहबाट चाहिँ सोही कार्यक्रममा चाहिँ आवेदन भरि छनौट भएका मध्ये उच्चतम अङ्क प्राप्त गर्ने परीक्षार्थीहरू चाहिँ छनौट गरिने भनेर चाहिँ रहेको छ र त्यस्तै आवेदन फारम साथ पेस गर्नुपर्ने कागजातहरू भनेर रहेको छ यहाँ चाहिँ तपाईँहरूले सर्टेन डकुमेन्ट्सहरू चाहिँ तपाईँहरूले चाहिँ पेस गर्नुपर्ने हुन्छ र त्यस्तै छनौट प्रक्रिया सम्बन्धी जानकारी भनेर रहेको छ र तपाईँहरूको छनौट चाहिँ तपाईँहरूको इक्जाम लिएर होइन तपाईँहरूको मार्क्सलाई चाहिँ क्यालकुलेट गरेर जसको मार्क्स चाहिँ बढी आउँछ त्यसलाई चाहिँ सिलेक्ट गर्ने भनेर चाहिँ रहेको छ र तपाईँहरूको चाहिँ यो कसरी चाहिँ मार्क्स क्यालकुलेसन हुन्छ तपाईँहरूको चाहिँ यहाँ चाहिँ इक्जाम्पल दिएको छ तपाईँहरूले यो फर्म डाउनलोड गरेर हेर्न सक्नुहुन्छ र त्यस्तै आवेदन फारम भर्ने मिति चाहिँ तपाईँहरूको 17 गते बिहिबारदेखि सुरु भएर तपाईँहरूको असोजको 6 गते बुधबारसम्म चाहिँ तपाईँहरूले फर्म चाहिँ भर्न पाउनुहुनेछ र त्यस्तै तपाईँहरूको आवेदन फारम पाइने तथा बुझाउने स्थानहरू भनेर रहेको छ र तपाईँहरूको प्रदेश नम्बर 1 चाहिँ यहाँ रहेको छ ठाउँहरू प्रदेश नम्बर 2 त्यस्तै र त्यस्तै बागमती प्रदेश भयो र गण्डकी प्रदेश लुम्बिनी प्रदेश र त्यस्तै कर्णाली प्रदेश र त्यस्तै सुदूरपश्चिम प्रदेशका भनेर चाहिँ यसरी यो चाहिँ तपाईँहरूको आफ्नो प्रदेशबाट चाहिँ तपाईँहरूले यो फर्म चाहिँ भर्नुपर्ने हुन्छ र तपाईँहरूले यो फर्मको लिङ्क चाहिँ तपाईँहरूले www.ctevtexam.org.np पनि तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ म तपाईँलाई यो फर्मको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिइराख्छु र तपाईँहरूले चाहिँ यो फर्मलाई एकचोटि डाउनलोड गरेर तपाईँहरूले एकचोटि सरस्वती पढ्न पनि सक्नुहुन्छ र यो तपाईँहरूको फर्म चाहिँ कसरी भरिन्छ त भनेर चाहिँ कुरा गर्ने भने
तपाईहरुको चाहिँ यहाँ चाहिँ डिप्लोमा तहको लागि चाहिँ फर्म रहेको छ तपाईहरुको फर्म चाहिँ यस्तो हुन्छ तपाईले आफ्नो डिटेल्सहरु भर्नु पर्ने हुन्छ र त्यस्तै आफूले अध्ययन गर्न चाहेको शैक्षिक कार्यक्रम भनेर रहेको छ तपाईहरुको चाहिँ यहाँ कुन चाहिँ सब्जेक्ट पढ्न चाहनुहुन्छ यहाँ चाहिँ लेख्नु पर्ने हुन्छ र यहाँ चाहिँ तपाईहरुको यो पाँचवटा सब्जेक्ट मध्ये चाहिँ तपाईहरुले एउटा चाहिँ छान्नु पर्ने हुन्छ र यहाँ समुदाय भर्नु पर्यो र यसरी तपाईहरुको चाहिँ शैक्षिक योग्यताहरु भरेर तपाईहरुको आवश्यक कागजातहरु राखेर तपाईहरुले चाहिँ यो डिप्लोमाको लागि चाहिँ फर्म भर्न सक्नुहुन्छ र त्यस्तै प्री डिप्लोमाको बारेमा पनि कुरा गर्ने भने प्री डिप्लोमाको लागि पनि सेम नै रहेको छ तपाईहरुको एउटा फोटो चाहिने भयो र त्यस्तै तपाईहरुले चाहिँ सोही अनुसार चाहिँ भर्दिनु पर्ने हुन्छ र प्री डिप्लोमामा चाहिँ तपाईहरुले चाहिँ यहाँ अरु अन्य सब्जेक्टहरुको लागि पनि तपाईहरुले चाहिँ भर्न सक्नुहुन्छ र यहाँ चाहिँ 6 वटा कार्यक्रमको लागि चाहिँ रहेको छ र तपाईहरुले चाहिँ यसरी यो सिटिभिटीको जुन चाहिँ यो स्पेशल स्कलरशिप रहेको छ जुन चाहिँ लक्षित वर्ग समुदायको लागि चाहिँ रहेको छ र जसमा चाहिँ तपाईहरुको विपन्न समुदाय र त्यस्तै दलित र मुस्लिम समुदायका विद्यार्थीहरुको लागि मात्र यो चाहिँ रहेको छ र विपन्नमा चाहिँ तपाईहरुको त्यही 22 वटा समुदायका विद्यार्थीहरु चाहिँ भएर उहाँहरुले चाहिँ यो फर्म चाहिँ तपाईहरुले भर्न सक्नुहुन्छ यदि तपाईहरु चाहिँ सिटिभिटीबाट स्कलरशिपमा चाहिँ पढ्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ यो चाहिँ भर्न सक्नुहुन्छ र यो चाहिँ प्री डिप्लोमाको तपाईहरुको 18 महिने कोर्स हुन्छ भने तपाईहरुको डिप्लोमाको चाहिँ 3 वर्षको कोर्स हुन्छ र डिप्लोमाको चाहिँ तपाईहरुको प्लस 2 लेभल सरह हुन्छ भने यो चाहिँ प्लस 2 लेभलको चाहिँ हुँदैन यो चाहिँ स्पेशियली तपाईहरुको कामसँग ओरिएन्टेड हुन्छ तपाईहरुले चाहिँ यो कोर्स कम्प्लिट गर्नुभयो भने तपाईहरुले चाहिँ काम गर्न सजिलो हुन्छ र यसरी यदि तपाईहरु चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने र तपाईहरु चाहिँ यो समुदाय भित्र पढ्नुहुन्छ भने तपाईहरुले स्कलरशिपको लागि चाहिँ सिटिभिटीमा अप्लाई गर्न सक्नुहुनेछ आई होप तपाईहरुले यो भिडियो जानकारीमूलक भयो होला यदि तपाईहरुको सुझाव सल्लाह अथवा प्रश्नहरु छन् भने कमेन्ट बक्समा गरेर लेख्न नबिर्सनु होला म तपाईहरुलाई त्यहाँबाट पनि रिप्लाई गर्नेछु र त्यस्तै यस भिडियोलाई एउटा साना लाइक अनि साथीहरुसँग शेयर गर्न नबिर्सनु होला ताकि सम्पूर्ण विद्यार्थीहरुलाई चाहिँ यसको बारेमा चाहिँ जानकारी हुन सकोस् र त्यस्तै यस च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने तल रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकन लिएपछि अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला ताकि अब आउने नयाँ नयाँ अपडेटको भिडियोहरु तपाईहरुलाई सबैभन्दा अगाडि मिल्न सकोस् म तपाईहरुको लागि एकदम धेरै जानकारीमूलक भिडियोहरु लिएर आउने गर्दछु फेरि अर्को भिडियोमा नयाँ अपडेटको साथ भेट होला धन्यवाद जय नेपाल